जय मसिह सम्पूर्ण प्रिय मित्रहरूमा के तपाईँ पनि यो दिनहरूमा विभिन्न प्रकारको परिस्थितिहरूले बोझहरूले थिचिएर एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ? के तपाईँ पनि जिउनलाई एकदमै गाह्रो अनि कठिन अवस्था भइरहेको छ? बाइबलमा प्रभु येशू ख्रीष्टले मत्तीको पुस्तक 11 अध्यायको 27 अनि 28 पदमा यसरी भन्नुभएको छ, हे थाकेका अनि बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। आज तपाईँ अनि मलाई विश्राम दिनको निम्ति परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ। होला तपाईँको थुप्रो प्रकारको परिस्थितिहरू होला, तपाईँले समाधान गर्नु नसकेको कुराहरू, तपाईँको फ्यामिलीमा, तपाईँको जीवनमा, तपाईँको भविष्यको थुप्रो योजनाहरू लथालिङ्ग भएको होला। तर आज परमेश्वरले के कुरा भन्नुहुन्छ भने, म कहाँ आओ। आज हामी धेरैपल्ट समस्या हुँदै गर्दाखेरि कसले मलाई सहायता गर्छ होला, कसले मलाई डोर्याउँछ होला, कसले मलाई हेल्प गर्छ होला भनेर हामी धेरैपल्ट एकअर्कालाई खोजिरहेका हुन्छौँ, मान्छेलाई हेरिरहेका हुन्छौँ। तर बाइबलीय कुरा चाहिँ यो होइन। बाइबलीय कुरा चाहिँ यो हो कि जब हामीलाई खाँचो पर्छ, जब हामीलाई समस्या हुन्छ, जब हामीलाई कुनै पनि कुराको गाह्रो अवस्था हुँदछ, अनि सबैभन्दा पहिलो कुरा चाहिँ बाइबलले हामीलाई के कुरा सिकाउँदछ भन्दाखेरि, खाँचो पर्दा, अभाव हुँदा, परिस्थितिहरू गाह्रो अवस्था हुँदै गर्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ येशूको साथमा जानु चाहिँ सबैभन्दा असल कुरा हो मेरो प्रिय। जब हामी मानिससँग जाँदछौँ, होला मानिसले हामीलाई केही सहायता गर्ला, तर हामीलाई सबै कुरामा सहायता गर्नु सक्दैन, हामीलाई हृदयमा शान्ति दिनु सक्दैन, हाम्रो बोझहरू हटाउनु सक्दैन। तर प्रभु येशूले चाहिँ पहिलो कुरा के भन्नुभयो भने, जब तिमीहरूलाई खाँचो पर्छ, जब तिमीहरूलाई समस्या पर्छ, सबैभन्दा पहिला चाहिँ म कहाँ हो। अनि येशूले भन्नुभयो, तिमीहरूको आत्मामा म तिमीहरूलाई शान्ति दिनेछु। आज तपाईँ आत्मामा थाक्नु भएको होला, आत्मामा तपाईँ एकदमै गाह्रो अशान्ति भइराखेको होला तपाईँलाई। तर आज प्रभु येशूले भन्नुहुन्छ, मेरो जुवा ल्याऊ, किनभने म कोमल हृदयको छु अनि म तिमीहरूलाई के गर्नेछु, आत्मामा विश्राम दिनेछु। आज परमेश्वरले तपाईँलाई शान्ति दिन चाहनु भएको छ, विश्राम दिन चाहनु भएको छ। आत्मामा त्यो थकित हृदयलाई, थकित जीवनलाई, हारको जीवनलाई उहाँले परिवर्तन गर्न चाहनुहुन्छ। हालेलुया। तपाईँलाई के लाग्छ, कसरी चाहिँ उहाँले डोर्याउनुहुन्छ जस्तो लाग्छ, सो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तर म तपाईँलाई के कुरा भन्न चाहन्छु भने, परमेश्वरले तपाईँलाई निश्चय नै डोर्याउनुहुनेछ। परमेश्वरले तपाईँलाई अँगाल्नुहुन्छ, उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ र उहाँले हर पल डोर्याउन चाहनुहुन्छ। तर एउटै कुरा, तपाईँ प्रार्थना गर्न नछोड्नुहोस्, उहाँसँग हिँड्न नछोड्नुहोस्। उहाँले तपाईँलाई पर्खिराख्नु भएको छ, उहाँले तपाईँलाई डोर्याउन चाहिराख्नु भएको छ। तपाईँ थकित हुनुहुन्छ भने प्रभुमा निरन्तर अगाडि बढ्नुहोस्, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। धन्यवाद छ। यो छोटो वचनलाई म यही राख्न चाहन्छु। यदि मन परेमा लाइक, कमेन्ट र सेयर गरेर जानुहोला। धन्यवाद। जय मसिह।